मंगोल अनलाइन टिभी। म भीमबहादुर गुरुमछान मगर। म आज यसरी बोलिरहनुको मुख्य उद्देश्य भनेको केही अगाडि अभिषेक जोशी ज्यूको एउटा भिडियो आएको थियो, बुद्ध आर्य हुन् भनेर, र त्यसमा शमशेर आले मगरको विषयलाई लिएर उहाँले आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको थियो। धम्मपदका केही गाथाहरूबाट उहाँले चाहिँ आफ्नो प्रमाणहरू पेश गर्नुभएको थियो कि बुद्ध आर्य हुन् भनेर। अब त्यसकै उत्तर स्वरूप मैले पनि बुद्ध आर्य होइनन्, बुद्ध अनार्य हुन्, बुद्ध मंगोल हुन् भनेर मैले उहाँलाई केही प्रमाणहरू, केही ठोस तर्कहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा उहाँले जुन आर्य शब्दको अर्थ आफैमा गलत लाउनु भएको छ, किनभने भगवान बुद्धले बोल्ने भाषालाई तत्कालीन समयमा पाली भाषा भनिन्थ्यो, र पाली भाषामा आर्य शब्द त्यति पाइँदैन। तर त्यो आर्य शब्द पाली भाषाको अरियबाट संस्कृताइजेसन भएर नेपाली अथवा संस्कृताइजेसन भएर चाहिँ आर्य शब्द बनेको छ। अब आर्य शब्द पाली भाषाबाट आएको आर्य शब्द हो भने आर्यको जुन अर्थ हुन्छ, पालीमा भएको जुन अरियको अर्थ अलि फरक छ। आर्यको अर्थ बराबर अरियको अर्थ हुँदैन। हुन त आर्यको अर्थ विभिन्न विद्वानहरूले र अभिषेकजीले पनि आफ्नै ढङ्गले लाउनु भएको छ, त्यो ठिकै होला। तर जुन अरिय शब्दको अर्थ छ त्यो आर्यसँग मिल्दैन, र अरिय शब्दको जुन संस्कृताइजेसन भएर आर्य शब्द बनेको छ, सायद त्यो अर्थगत हिसाबले त्यो मिल्दैन होला। तर त्यसरी चाहिँ त्यसलाई अरिय शब्दलाई आर्य भनेर उल्था गरिएको छ। अरियको अर्थ के हुन्छ त भन्दा, अरि माने मनको मैला, चित्तको क्लेशलाई अरि भनिन्छ। अनि त्यो चित्तको क्लेशलाई हनन गर्ने, हन्त गर्ने, समाप्त पार्नेवालालाई अरिय भनिन्छ। र त्यही अरियबाट आर्य शब्द बन्यो। त्यो बन्नु हुन्थ्यो, हुँदैन थियो, त्यो बनेको कति मिलेको छ, मिलेको छैन, त्यो खोजको विषय भयो, त्यो शोध अनुसन्धानको विषय भयो। तर अरिय शब्द र आर्य शब्दको अर्थगत हिसाबले भिन्नता पाइन्छ। र अरि भनेको मनको मैला, चित्तको क्लेश, जो बुद्ध शिक्षामा 1500 चित्तको क्लेश भनेर पनि बताइएको पाइन्छ। त्यो 1500 चित्तको क्लेशलाई हटाउने वालालाई अरिय भनिएको छ। र त्यही अरियबाट नै अरिहन्त, अर्हन्त, अर्हत आदि शब्द पनि पाली भाषामा, बुद्ध वचनमा, त्रिपिटकमा उल्लेख छ। तर त्रिपिटकमा कहीँ पनि अरियकै अर्थमा आर्य शब्दको प्रयोग भएको छैन, त्यो पाउनुहुन्न कहिले पनि। त्यसैले गर्दा जस्तो त्रिपिटकमा जुन अरिय सच्च भनेर भनिएको छ, त्यसलाई यता संस्कृताइजेसन गर्दा चाहिँ आर्य सत्य भनिएको छ, होइन। अनि त्यस्तै गरेर अरिय पुद्गल भनिएको छ, त्यसलाई संस्कृतमा यता आर्य पुद्गल भनेको छ। अनि यता पालीमा अरिय अट्ठङ्गीको मग्गो भनिएको छ, त्यसलाई संस्कृतमा आर्य अष्टाङ्गिक मार्ग भनिएको छ। तर कहीँ पनि आर्य अष्टाङ्गिक मार्ग भनेर, अथवा आर्य अट्ठाङ्गीको मग्गो, अथवा
आर्य पुग्गल अथवा आर्य सच्च भनेर आर्य शब्दको प्रयोग भएको छैन, अरिय शब्दको प्रयोग मात्र भएको छ। त्यसो हुँदाखेरिमा उहाँले यो गलत अर्थ बुझ्नुभयो। तथापि अब कतै कतै चाहिँ बुद्ध क्षेत्रीय वंशका हुन् भनेर पनि भन्छन्, तर त्यो एउटा चाहिँ त्यतिखेरको तत्कालीन जुन अब वर्णवादले, वर्णाश्रम धर्मले असर पार्दा राजाको छोरो क्षेत्रीय हुनुपर्छ भन्ने मान्यतामा त्यो कुरा आएको हुनसक्छ। भगवान बुद्धले पनि त्यो हिसाबले भनेको हुनसक्छ। तर भगवान बुद्ध स्वयं आर्य हुनुहुन्न भन्ने अरू धेरै प्रमाणहरू पाइन्छ। अब आर्य शब्दकै अब अर्थगत त्यसको चाहिँ हिसाबले हामीले खोज्दा हेर्दा पनि अब आजका बाहुनहरूले आफूलाई आर्य जाति मान्दछन्, होइन? अब ती आर्य जाति बसोबास गर्ने स्थलको रूपमा, थलोको रूपमा, होइन, आर्य के अरे इरान, इराक, अरब, सिरिया भनेर त्यसलाई बताइएको छ र त्यसका बासिन्दावासी भन्ने अर्थमा इरानबाट आर्यान, इराकबाट आर्याक, अरबबाट आर्यब, सिरियाबाट सिरियार्या यसरी भएको देखिन्छ। अब इरानबाट आर्यान भएको देखिन्छ भने त्यो आर्यानबाट नै आर्या उर्फ आर्य भएको पाइन्छ। त्यो अर्थले पनि आर्यको यसरी भेद हामीले पाउन सक्छौँ। जुन आर्य शब्द आज अरियको चाहिँ समानार्थी रूपमा आर्य भनेर संस्कृताइजेसन भएर प्रयोग गरिन्छ, यसलाई बुझिदिनु हुन म अनुरोध गर्दछु। अब त्यस्तै गरेर अब हामीले धेरै विद्वानहरूले, अन्वेषकहरूले चाहिँ यसबारे खोज अनुसन्धान गर्नुभएको हामीले पाउँदछौँ, होइन? जस्तै उदाहरणको लागि हामीले हेर्ने हो भने पनि भनौँ न, अब जस्तै विश्वमा 3वटा महाजातिहरू, महावंशहरू भएको कुरा त इतिहासमा छ, सबैलाई विदितै छ, होइन? त त्यसमा एउटा मङ्गोल के अरे वंश, अर्को आर्य वंश, अर्को चाहिँ मङ्गोल वर्ण, आर्य चाहिँ वर्ण र निग्रो। यसलाई मङ्गोलको रूपमा चाहिँ पहेँलो वर्ण, आर्यको लागि सेतो वर्ण र निग्रोको लागि कालो वर्ण छुट्याइएको छ। अब यो हिसाबले पनि भगवान बुद्ध आर्य होइनन् भन्ने प्रमाण कसरी मिल्दछ त भन्दा, जसरी अमेरिकाका हेनरी स्टिल अल्कट, बौद्ध विद्वान हेनरी स्टिल अल्कटले 1880 मा विश्व शान्ति झण्डा बनाउनु भएको थियो। त्यसमा 5वटा कलरहरू, रङ्गहरू मिसाएर बनाउनु भएको थियो। ती 5वटा रङ्गहरू भनेको निलो, पहेँलो, रातो, सेतो, कलेजी हो। त्यो निलो भनेको भगवान बुद्धको केश हो, यसलाई चाहिँ शान्तिको प्रतीक मानिन्छ। पहेँलो भनेको भगवान बुद्धको छाला हो, शरीर हो, त्यसलाई चाहिँ करुणाको प्रतीक मानिन्छ। त्यस्तै गरेर रातो भनेको भगवान बुद्धको रगत हो, त्यसलाई चाहिँ भनौँ न अब सेवा, परिश्रम, मेहनतको प्रतीक मानिन्छ। अनि सेतो भनेको भगवान बुद्धको हड्डी खुड्डी हो, यसलाई पवित्रताको चाहिँ प्रतीक मानिन्छ। अनि कलेजी रङ्ग भनेको भगवान बुद्धको मुटु कलेजो हो, त्यसलाई अनुशासनको प्रतीक मानिन्छ। यो 5वटा रङ्गहरू मिलेर चाहिँ विश्व शान्तिको झण्डा, बुद्ध झण्डाको रूपमा हामीले अहिले पाउँदछौँ। निलो, पहेँलो, रातो, सेतो, कलेजी भनेर यसरी हामी पाउँदछौँ। र यो अर्थमा पनि भगवान बुद्धको शरीर अथवा छालाको रङ्ग पहेँलो हुनुमा र विश्वका 3वटा महाजातिमा मङ्गोल पहेँलो रङ्गको हुनुमा पनि भगवान बुद्ध आर्य होइनन्, मङ्गोल नै हुनुहुन्छ भन्ने यसबाट पनि हामीले प्रमाण पाउँदछौँ। र त्यस्तै गरेर अब धेरै अन्वेषक र खोजकर्ताहरूले बुद्धको बारेमा चाहिँ खोज अध्ययन गर्नुभएको छ, बताउनु भएको छ। र त्यो कुरालाई पनि म यहाँ केही प्रस्तुत गर्ने जमर्को गर्नेछु। जस्तै 5औं शताब्दीमा
चिनिया भाषामा अनुवाद भएको भिक्षु अश्वघोषद्वारा रचित बुद्ध चरित्रमा लिच्छवी वृजी र बुद्धलाई एउटै वंशजको देखाइएको छ। त्यस्तै गरेर प्रसिद्ध बौद्ध इतिहासकार रखिल्स र मार्टिनले तिब्बतीहरूले ईसापूर्व 2250मा लिच्छवीहरूलाई राजा बनाएको र यिनैका वंशज बुद्ध हुन् भन्ने प्रष्ट उल्लेख गरेका छन्। त्यस्तै यही बुद्ध चरित्रको सर्ग 5को 78मा बुद्धलाई तुरक श्रेष्ठ यानि तुर्क माने अनार्य मङ्गोल भनिएबाट पनि बुद्ध आर्य नभई मङ्गोल नै हुन् भन्ने प्रमाण यहाँ मिल्दछ। त्यस्तै गरेर धेरै अन्वेषकहरूले बुद्धको जातिबारे खोज अनुसन्धान गरेको पाइन्छ। त चिनिया विद्वान हुइनसाङ बुद्धिस्ट रिकर्ड अफ वेस्टर्न वर्ल्ड भोल्युम 11 पेज 70, त्यस्तै गरेर हुइली द लाइफ अफ हुइनसाङमा चाहिँ पेज 24मा उहाँहरूले चाहिँ लिच्छवी र बुद्धलाई उत्तरी मङ्गोलियाई अथवा मङ्गोल जातिका मानेका छन्। त्यस्तै गरेर चार्ल्स बेलले पनि बुद्धलाई तातार मङ्गोलियाई अथवा मङ्गोल वंशका जाति अथवा वंशका मान्नुभएको छ। त्यस्तै गरेर प्रसिद्ध बौद्ध अन्वेषक मार्टिनले पनि बुद्धलाई किटेर लिच्छवी अनार्य जातिका मानेका छन्, मङ्गोल जातिका मानेका छन्। अब यी त भए केही प्रमाणहरूको कुरा भयो हैन। अब त्यस्तै गरेर व्यवहारिकतालाई पनि हेर्ने हो भने इतिहासमा के पनि पाइन्छ भने बुद्धले मामाको छोरी बिहे गरेको पाइन्छ। त आर्य समाजमा त मामाको छोरी बिहे गर्ने चलन त पाइँदैन, उनीहरूले त दिदीबहिनी ठान्छन्। तर आज पनि अनार्य मङ्गोल आदिवासी समाजमा मामाको छोरी त हकै लाग्ने परम्परा पनि छ। यसबाट पनि भगवान बुद्ध आर्य होइनन् भन्ने प्रमाण पाइन्छ। त्यस्तै गरेर जब महामायाले सिद्धार्थलाई जन्माउने बेलामा आफ्नो माइत जानुभएको थियो। यो एउटा चाहिँ अनार्यहरूको मङ्गोलहरूको अथवा आदिवासीहरूको चाहिँ मौलिक परम्परा हो। तर आर्यमा त त्यस्तो परम्परा छैन होला। त्यसकारणले पनि भगवान बुद्ध मङ्गोल हुन् अनार्य हुन् भन्ने प्रमाण मिल्दछ। त्यस्तै गरेर भगवान बुद्धले शुकरमद्धव जुन भगवान बुद्ध अब मृत्यु बेलामा भनौँ न, अब त्यसलाई चाहिँ हामी बौद्धहरूले चाहिँ त्यसलाई महापरिनिर्वाण भन्छौँ। भगवान बुद्धलाई हामी मरेको भन्दैनौँ। त भगवान बुद्धको महापरिनिर्वाण कालमा भगवान बुद्धले चाहिँ शुकरमद्धव नामको सुँगुरको मासु खानुभएको थियो भन्ने प्रसङ्ग पाइन्छ। यदा कदा कसैले चाहिँ शुकरमद्धव भनेको च्याउ हो भनेर पनि तर्क दिन्छन्, तर त्यो तर्क प्रमाणित छैन। शुकरमद्धव भनेको सुँगुरको मासु भन्ने अर्थ नै यसले दिन्छ। त्यसकारणले गर्दा पनि भगवान बुद्ध अनार्य मङ्गोल नै हुन्, किनभने आर्य समाजमा बाहुन क्षेत्री समाजमा त सुँगुरको मासु खाने त्यति हामीले पाउँदैनौँ, देख्दैनौँ। त्यसकारणले पनि भगवान बुद्धलाई अनार्य मङ्गोल हामी भन्न सक्दछौँ। त त्यस्तै गरेर अन्तमा म जाँदैछु। वास्तवमा भगवान बुद्ध कसैको अवतार होइन। बुद्ध कुनै ईश्वरले पठाएको धर्मदूत वा देवदूत होइन। बुद्ध आफैमा शान्तिका महानायक हुनुहुन्छ। त्यस्तै गरेर बुद्ध ईश्वरवादी पनि होइन, उहाँ त अनिश्वरवादी हुनुहुन्छ, यानि कि नश्वरवादी। नश्वरवादी भनेको ईश्वर छैन भन्ने वादी भगवान बुद्ध हुनुहुन्छ। र त्यो नश्वरवादी अथवा ईश्वर छैन, हुँदैन, अनिश्वर भन्ने कुरालाई प्रमाणित गर्न भगवान बुद्धले सिङ्गो अनात्मवादको प्रतिपादन गर्नुभएको छ। आत्मा हुँदैन, त्यो त उहाँले चाहिँ विपश्यनाबाट प्रत्यक्ष उहाँले गरेर देखाइदिनु भएको छ। उहाँको 37 बोधिपक्षीय धर्म त्रिपिटक त्यत्रो 45 वर्षसम्म दिएको धर्मदेशना नै अनात्मवाद अनिश्वरवाद हो। यो पनि यहाँहरूले बुझ्न जरुरी छ। र त्यो अनात्मवादलाई बुझ्न चाहिँ
अनिश्वरवादलाई बुझ्न, नश्वरवादलाई बुझ्न चाहिँ यहाँले बुद्धको 4 आर्य सत्यको ज्ञान पढ्नुपर्छ। विपश्यना ध्यान, विपश्यना भावना भनिन्छ, ध्यान पनि होइन, विपश्यना भावना जानेको हुनुपर्छ, गरेको हुनुपर्छ। र त्यसैलाई सतिपट्ठान पनि भनिन्छ विपश्यनालाई, त्यो जानेको हुनुपर्छ। र पट्ठान ज्ञान बुझ्न जरुरत छ। र अर्को अत्यन्तै जरुरी भनेको प्रतीत्य समुत्पाद ज्ञान हुनुपर्छ। अष्टकलाप धर्मको ज्ञान हुनुपर्छ। कर्म र कर्मफलको सिद्धान्तको ज्ञान हुनुपर्छ। भगवान बुद्ध कर्मवादी हो, भाग्यवादी होइन भन्ने पनि यहाँ हामीले बुझ्न जरुरत छ। र भगवान बुद्ध आजभन्दा 2600 वर्ष अगाडि नै जाति विरोधी हुनुहुन्थ्यो। र उहाँले वोर्सल सूत्रमा एउटा गाथा भन्नुभएको छ, नजच्च वोर्सलो होती नजच्च होती ब्राह्मणो, कम्मना वोर्सलो होती कम्मना होती ब्राह्मणो। अथवा जन्मले कोही पनि ब्राह्मण र कोही पनि नीच हुँदैन, अथवा जन्मले कोही पनि उच्च र नीच हुँदैन, जातिले कोही पनि उच्च र नीच हुँदैन, उच्च र नीच त कर्मले बनाउने हो भनेर उहाँ कर्मवादी, उहाँको विचार आजभन्दा 2600 वर्ष अगाडि पनि उहाँले आफ्नो के अरे चाहिँ जाति विरोधी कुराको चाहिँ समाजमा क्रान्ति ल्याउनु भएको थियो। त्यसकारणले उहाँ चाहिँ स्पष्ट छ उहाँ आर्य होइन, उहाँ मङ्गोल नै हुनुहुन्छ। यति भन्दै गर्दा शमशेर आले मगरले त सायद अब उहाँलाई थाहा थिएन, त्यसकारणले उहाँले चाहिँ माफी माग्नुपर्छ भनेर त म भन्दिनँ, उहाँले बुझ्नुपर्छ यस्तो कुराहरू। तर जो हाम्रा अभिषेक जोशीज्यू हुनुहुन्छ, उहाँले चाहिँ उहाँको भिडियोमा हेर्दा चाहिँ उहाँले विभिन्न नाना प्रकारको गाली गलौज पनि गर्नुभएको छ। त्यसरी गाली गलौज गर्नु आफैमा गलत हो होइन। तपाईँले सही तर्कले तपाईँले आफ्नो विचार प्रस्तुत गर्नुहोस्, तर गाली गलौज दिने सन्दर्भमा चाहिँ तपाईँले माफी माग्नुपर्छ। र तपाईँले भुल अन्जानमा चाहिँ बुद्धलाई आर्य भनेर चाहिँ एउटा बौद्ध समाजमा एक खालको भ्रम तपाईँले सिर्जना गर्नुभएको छ, यसबारे पनि तपाईँले माफी माग्नुपर्छ भन्दै मैले यो यति बोल्नुको उद्देश्य यही पुरा भएको ठान्दै मेरो 2 शब्द यही समाप्त गर्दछु।